एभ्रिवान, वेलकम टु माई युट्युब च्यानल। आज हामी क्लास 12 को रिलेसन बिट्विन रुट्स एन्ड कोफिसिएन्ट को एक्सरसाइज 5.2 बाट रिमेनिङ क्वेसनहरु सल्भ गर्न गइरहेका छौं। सो हाम्रो पहिलो क्वेसन छ, इफ द रुट्स अफ द इक्वेसन ax² plus bx plus c equal to 0 be in the ratio 3:4, then prove that 12b² equal to 49ac भनेर भनिरहेको छ है त। ओके, हामीलाई एउटा इक्वेसन दिइरहेको छ र त्यो इक्वेसनको जुन रुट्सहरु छ त्यो रुट्सको रेशियो कति छ त 3:4 छ। त्यसपछि हामीले के प्रुभ गर्नुपर्ने छ 12b² equal to 49ac हुन्छ भनेर प्रुभ गर्नुपर्ने छ है त। ओके, अब यसलाई कसरी सल्भ गर्ने भनेर हेरौं। सल्युसन, लेट 3 alpha and 4 alpha be roots of given equation। जुन हामीलाई इक्वेसन दिइरहेछ ax² plus bx plus c equal to 0, त्यसको रुट्सहरु के हुनु पर्यो त अब 3 alpha र 4 alpha हुनु पर्यो है त। देयरफोर अब दुईटा रुट्सहरुलाई मैले एडिसन गरे भने के पाउँछु -b/a भनेर पाउँछु, किनभने सम अफ द रुट्स केसँग बराबर हुन्छ -b/a सँग बराबर हुन्छ यदि हाम्रो क्वाड्रेटिक इक्वेसन ax² plus bx plus c equal to 0 छ भने। अब यसलाई थोरै सिम्प्लिफाई गरे भने मैले के पाउँछु भने त 7 alpha equal to -b/a भनेर पाउँछु है। त्यस्तै गरेर फेरि हेरौं त, देयरफोर दुईटा रुट्सहरुलाई मैले प्रोडक्ट गरे भने के पाउँछु c/a पाउँछु। सो 12 alpha² equal to c/a हुने भयो, ठीक छ। त्यस्तै गरी हेर्नु है त, यहाँ अल्फा² आइरहेको छ, सो म यता पनि अल्फा² लिएर आउने कोसिस गर्छु। सो दुईटै साइडतिर स्क्वायर गरे भने के पाउँछु होला, यो 49 alpha² हुन्छ। सो अल्फा² equal to -b/a को होल स्क्वायर गर्दाखेरि कति हुन्छ, यो b²/a² हुन्छ। तर जुन यो 7 को स्क्वायर गर्दा आउने 49 हुन्छ, त्यसलाई यता लिएर आएर डिभाइड पनि गर्छु है त। अनि यसलाई मैले इक्वेसन फर्स्ट भनेर माने, यसलाई इक्वेसन सेकेन्ड भनेर माने। सो फ्रम इक्वेसन फर्स्ट एन्ड सेकेन्ड वी गेट, ओके, फर्स्ट र सेकेन्डबाट अब हामीले के पाउँछ होला नि त, यो 12 इन्टु अब अल्फा² बाट हामीले कति लेख्न पाउने भयौं b²/49a² भनेर पाइयो है त, इक्वल टु यो c/a हुने भयो। यसलाई थोरै सिम्प्लिफाई गर्यो भने के पाउँछ होला, अब हामीले यो 12b², अब हेर्नु त यहाँ पनि a छ, यहाँ a² छ, सो एउटा a चाहिँ क्यान्सल आउट हुने भयो। सो 12b² इक्वल टु अब 49 यसलाई c सँग लिएर गएर मल्टिप्लाई गर्यो भने यो 49ac हुने भयो। र हामीले प्रुभ गर्नुपर्ने जुन कन्डिसन थियो त्यो पनि यही नै थियो। जस्तै यदि मसँग एउटा क्वाड्रेटिक इक्वेसन छ ax² plus bx plus c equal to 0 भनेर, र यो जुन क्वाड्रेटिक इक्वेसन छ यसको रुट्सहरु यदि m/n को रेशियोमा छ भने है, जुन रुट्सहरु छ त्यसको रेशियो m/n छ भने यसबाट आउने जुन कन्डिसन हुन्छ त्यो कन्डिसन के हुन्छ त m plus n को होल स्क्वायर इन्टु ac इक्वल टु m इन्टु n अथवा mn टु b² हुन्छ। यो हाम्रो सर्ट फर्म हो, यो इन्ट्रान्स एक्जामहरुमा पनि सोधिरहेको हुन्छ। त्यस्तै गरेर हामीलाई जुन 12 क्लासको अब्जेक्टिभ क्वेसनहरु सोध्छ त्यसमा पनि सोध्न सक्छ है त। जस्तै यो क्वेसनलाई हेरौं त अब, जस्तै हामीसँग क्वाड्रेटिक इक्वेसन के छ अहिले ax² plus bx plus c equal to 0 छ र रेशियो कति छ 3:4 छ। सो अब यसमा लिएर गएर राख्यो भने हेर्नु त के हुन्छ होला, m को ठाउँमा कति छ अहिले 3 छ, सो यो 3 + 4 को होल स्क्वायर ac इक्वल टु m भनेको 3 × 4 b² हुने भयो, ठीक छ नि। ओके, अब हेर्नु त 3 + 4 भनेको 7 हुन्छ, 7 को स्क्वायर भनेको 49ac हुने भयो, इक्वल टु 3 × 4 भनेको 12b² हुने भयो। सो डाइरेक्टली हाम्रो जुन कन्डिसन थियो त्यो कन्डिसन चाहिँ यहाँबाट आउने भयो है त, अनि प्रुफ पनि भयो। यो चाहिँ हाम्रो अब्जेक्टिभ क्वेसनहरुको लागि मात्रै ट्रिक्स भयो। हाम्रो नेक्स्ट क्वेसन छ, if one root of the equation ax² plus bx plus c equal to 0 be 4 times the other roots, then show that 4b² equal to 25ac भनेर भनिरहेको छ है त। ओके, अब यो क्वेसनलाई कसरी सल्भ गर्ने भनेर हेरौं। सल्युसन, लेट अल्फा, जस्तै एउटा रुट मैले अल्फा भनेर माने भने अर्को रुट के हुन्छ त 4 टाइम्स हुन्छ। सो लेट अल्फा एन्ड 4 alpha be the roots of given equation भनेर भनौं। गिवन इक्वेसन, देयरफोर अल्फा प्लस 4 alpha इक्वल टु कति हुने भयो, फेरि पनि -b/a हुने भयो। सो यहाँबाट के पाइन्छ हामीले 5 alpha इक्वल टु -b/a
ए भनेर पाइन्छ। त्यस्तै गरेर दुईटै साइडतिर मैले स्क्वायर गरेँ भने यो के हुने भयो त अल्फा स्क्वायर इक्वल टु बी स्क्वायर बाई 25 ए स्क्वायर पनि हुने भयो। दुईटै साइडतिर स्क्वायर गर्दा यो 25 अल्फा स्क्वायर हुन्छ अनि यो चाहिँ बी स्क्वायर बाई ए स्क्वायर हुन्छ र जुन यो 5 स्क्वायर गर्दा आउने 25 हुन्छ त्यसलाई हामीले यता लिएर गएर डिभाइड पनि गऱ्यौँ है त। त्यस्तै गरेर फेरि हेर्नु त यदि अल्फा इन्टु 4 अल्फा गऱ्यो भने दुईटा रुट्सहरूलाई प्रोडक्ट गऱ्यो भने के आउँछ सी बाई ए आउँछ। सो 4 अल्फा स्क्वायर इक्वल टु यो सी बाई ए हुने भयो। यसलाई इक्वेसन फर्स्ट भनेर माने, यसलाई इक्वेसन सेकेन्ड भनेर माने है त। सो फ्रम इक्वेसन फर्स्ट एन्ड सेकेन्ड वी गेट 4 इन्टु अब हेर्नु त अल्फा स्क्वायरको भेल्यु कति छ बी स्क्वायर बाई 25 ए स्क्वायर छ इक्वल टु यो सी बाई ए हुने भयो। ओके, अब फेरि ए र ए क्यान्सल आउट हुने भयो। सो यहाँ 4b स्क्वायर इक्वल टु 25 यसलाई लिएर गएर सीसँग मल्टिप्लाई गरिदिउँ हामीले कति पाउँछौँ 25 एसी भनेर पाउँछौँ र प्रुभ गर्नुपर्ने कुरा पनि यही नै थियो। ओके, अब जुन हाम्रो सर्टकट ट्रिक्स थियो त्यसलाई पनि एप्लाई गर्ने कोसिस गरौँ। एउटा रुट्स अल्फा छ, अर्को रुट कति छ अरे 4 अल्फा छ। सो दुईटाको रेसियो कति हुने भयो 1:4 हुने भयो। ठिक छ नि। सो अब हाम्रो फर्मुला के थियो अरे याद गरौँ त m प्लस n को होल स्क्वायर इन्टु एसी इक्वल टु m इन्टु n को m इन्टु n बी स्क्वायर थियो। ठिक छ नि, यो हाम्रो कन्डिसन थियो। अब यसमा राख्ने हो भने यो 1+4 को होल स्क्वायर इन्टु एसी हुने भयो इक्वल टु यो भनेको 1:4 बी स्क्वायर हुने भयो। सो हामीले कति पाउँछौँ त 1+4 भनेको 5 स्क्वायर भनेको 25 एसी इक्वल टु 1:4 गर्दा 4 बी स्क्वायर। अनि त फेरि पनि जुन हाम्रो कन्डिसन थियो त्यो कन्डिसन चाहिँ निस्केको छ है। यसरी पनि हामीले गर्न सक्छौँ, तर यो अब्जेक्टिभ क्वेसनको लागि यो चाहिँ हाम्रो इक्जाममा कसरी गर्ने भन्ने कुरा। हाम्रो नेक्स्ट क्वेसन छ फर वाट भेल्यु अफ m द इक्वेसन x स्क्वायर माइनस mx प्लस m प्लस 1 इक्वल टु 0 मे हेभ इट्स रुट इन द रेसियो 2:3 भनेर भनिरहेको छ। ओके, अब यो क्वेसनलाई कसरी सल्भ गर्ने हेरौँ। सल्युसन लेट 2 अल्फा एन्ड 3 अल्फा बी roots of given equation x square minus mx plus m plus 1 equal to 0। ओके, यसलाई मैले इक्वेसन फर्स्ट भनेर माने। यसलाई मैले कम्पेयर गरेँ भने ax स्क्वायर प्लस bx प्लस c सँग कम्पेयरिङ फर्स्ट विथ ax स्क्वायर प्लस bx प्लस c इक्वल टु 0 वी गेट। ओके, अब हामीले ए भनेको कति पाउने भयौँ त 1 पाउने भयौँ। त्यस्तै गरेर बी को ठाउँमा कति पाउँछौँ -m भनेर पाउँछौँ है त। त्यस्तै गरेर सी को ठाउँमा कति पाउँछौँ होला m प्लस 1 भनेर पाउँछौँ। ठिक छ नि। देयरफोर 2 अल्फा प्लस 3 अल्फा इक्वल टु माइनस बी बाई ए हुन्छ। सो माइनस बी को ठाउँमा कति छ हामीसँग अहिले -m छ। सो डिभाइड बाई ए को ठाउँमा कति छ 1 छ। सो हामीले यहाँ कति पाउने भयौँ यो m भनेर पाउने भयो। सो अब 2 अल्फा प्लस 3 अल्फा भनेको 5 अल्फा हुने भयो इक्वल टु m भयो। त्यस्तै गरेर यसलाई स्क्वायरिङ गर्ने पनि कोसिस गरौँ, किन हामीलाई थाहा छ यहाँ स्क्वायरिङ गर्नै पर्ने हुन्छ भेल्यु राख्नको लागि। सो यो 25 अल्फा स्क्वायर इक्वल टु कति हुने भयो m स्क्वायर हुने भयो। सो अल्फा स्क्वायर इक्वल टु m स्क्वायर बाई 25 हुने भयो। ओके, त्यस्तै गरी देयरफोर प्रोडक्ट गर्ने कोसिस गरौँ 2 अल्फा इन्टु 3 अल्फा इक्वल टु c बाई ए हुन्छ। सी को ठाउँमा हामीसँग कति छ अहिले m प्लस 1 छ डिभाइड बाई ए भनेको 1 ले डिभाइड गर्दा यो m प्लस 1 नै हुने भयो। सो 6 अल्फा स्क्वायर इक्वल टु m प्लस 1 हुने भयो। यसलाई मैले इक्वेसन फर्स्ट भनेर माने र यसलाई इक्वेसन सेकेन्ड भनेर माने है त। ओके, फ्रम इक्वेसन फर्स्ट एन्ड सेकेन्ड वी गेट। ओके, इक्वेसन फर्स्ट र सेकेन्डबाट अब हामीले के पाउँछौँ भनेर है त। अब 6 इन्टु अल्फा स्क्वायरको भेल्यु कति छ हेर्नु त m स्क्वायर बाई 25 पनि छ इक्वल टु यो m प्लस 1 हुने। ओके, अब यो 6m स्क्वायर इक्वल टु 25m प्लस 25। ठिक छ, यो 25 ले m प्लस 1 सँग मल्टिप्लाई गरिरहेको छ। सो अब हामीले थोरै यसलाई फ्याक्टराइज गर्नुपर्ने पनि छ। सो यो -25m माइनस 25 इक्वल टु 0 हुने भयो। ओके, अब 25 इन्टु 6 भनेको कति हुन्छ पहिला थियो र त्यो भनेको 150 हुने भयो।
अब 150 को हामीले यस्तो फ्याक्टर निकाल्नु पर्ने छ जसले हामीले माइनस गर्दा कति लिएर आउन सकिन्छ 25 लिएर आउन सकिन्छ। सो यो 30 × 5 भनेको कति हुन्छ 150 पनि हुन्छ र 30 बाट 5 घटाउँदाखेरि यो 25 पनि आउँछ है त। सो हामीले यहाँ के लेख्न पायौँ अब 6m² माइनस यो 25 कसरी आउँछ 30 - 5 गरेर आउँछ m - 25 = 0 हुने भयो। ओके 6m² माइनस 30m प्लस 5m - 25 = 0। सो दुईटाबाट के कमन आउने भयो त 6m कमन आउने भयो। सो यो m - 5 प्लस 5 कमन लिग्यो भने यो m - 5 = 0 हुने भयो। सो m - 5 अनि यो चाहिँ 6m प्लस 5 भयो। आइदर m - 5 = 0 that is m = 5 or 6m plus 5 = 0। so m = कति हुने भयो त यो -5/6 हुने। therefore required value of m are 5 and -5/6। ओके बुझ्नु भयो नि है यो गरेको। हाम्रो नेक्स्ट क्वेसन छ इफ अल्फा एन्ड बीटा आर रुट्स अफ px² plus qx plus q = 0 देन प्रुभ दैट √α/बीटा प्लस √β/अल्फा प्लस √q/p = 0 भनेर आएको छ है त। ओके अब हामीले यो प्रुभ गर्नुपर्ने छ। सो अब कसरी प्रुभ गर्ने भनेर हेरौँ। सल्युसन गिभनमा के छ अल्फा एन्ड बीटा आर रुट्स अफ px² plus qx plus q = 0 भनेर दिइरहेको छ। ठिक छ नि। देयरफोर अल्फा प्लस बीटा इक्वल टु कति हुनु पर्यो त -b/a हुन्थ्यो। सो माइनस अहिले b को ठाउँमा कति छ हेर्नु त q छ। सो -q/ र a को ठाउँमा कति छ अहिले p छ। सो अल्फा प्लस बीटा इक्वल टु -q/p हुने। त्यस्तै गरेर अल्फा इन्टु बीटा इक्वल टु c/a हुन्छ। फेरि पनि c को ठाउँमा q छ र a को ठाउँमा कति छ p छ। सो अल्फा इन्टु बीटा इक्वल टु q/p हुने भयो। ओके नाउ अब हामीले एलएचएस लिगौँ अनि आरएचएस प्रुभ गरौँ है त। सो एलएचएस लेख्ने कोसिस गरेँ मैले। एलएचएस इक्वल टु √α/बीटा प्लस √β/अल्फा प्लस √q/p भयो। अब त्यसलाई थोरै सिम्प्लिफाई गर्ने कोसिस गरौँ। अब यसलाई मैले कसरी पनि लेख्न पाउँछु त √α/√बीटा प्लस √β/√अल्फा प्लस √q/p लाई जस्ताको त्यस्तै राख्थ्यौँ है त। ओके अब एलसिएम लिने कोसिस गरौँ। यो अल्फा √α इन्टु √बीटा हुन्छ र √α इन्टु √बीटा भनेको √α इन्टु बीटा पनि हुन्छ। हामीलाई इन्डिसेसको रुल थाहा छ। सो अब यो के हुने भयो त √α को होल स्क्वायर प्लस √बीटा को होल स्क्वायर हुने भयो। ओके प्लस √q/p। ओके यो अब हामीले के लेख्न पायौँ त यो भनेको अल्फा प्लस बीटा हुने भयो। फेरि डिभाइड बाई √α इन्टु बीटा प्लस √q/p हुने भयो। अब हेर्नु यता अल्फा प्लस बीटाको भ्यालु कति छ अरे हामीसँग -q/p छ। सो डिभाइड बाई √α इन्टु बीटाको भ्यालु q/p छ। सो प्लस √q/p भयो। ओके अब यसलाई मैले कसरी पनि लेख्न पाउँछु हेर्नु त अब -√q/p इन्टु √q/p भनेर पनि लेख्न पाउँछु। ओके q/p भयो। किनभने जस्तै मसँग a छ भन्यो भने त यसलाई मैले √a को होल स्क्वायर भनेर पनि त लेख्न पाउँछु नि हैन। सो यो √a इन्टु √a पनि हुन्छ। सो फाइनल्ली यो सल्भ गर्दाखेरि के हुन्छ हामीले a नै पाउँछौँ यो भनेको। सो अब फेरि हेर्नु त √q/p र √q/p के हुने भयो त क्यान्सल आउट हुने भयो। सो प्लस √q/p हुने भयो। अब फाइनल्ली यहाँ कति बाँकी रहेको छ त -√q/p यहाँ चाहिँ कति बाँकी छ प्लस √q/p। सबै यो दुईटा क्यान्सल आउट हुने भयो। सो हामीले कति पाउने भयौँ त 0 पाउने र आरएचएस प्रुभ। ओके अब यस्तो खालको क्वेसनहरू देख्नुहुन्छ भने यसलाई हामीले अर्को तरिकाले पनि सल्भ गर्न सकिन्छ। सो अब त्यो तरिका के हो भनेर पनि हेरौँ है त। एउटा तरिका त यो भइहाल्यो। अब हामीले अर्को अल्टरनेटिभ मेथड पनि गर्ने कोसिस गर्छौँ। ओके
यहाँसम्म सेम नै लेख्नुपर्ने हुन्छ यसको लागि, त्यसपछि मात्रै हाम्रो स्टेपहरू चेन्ज हुन्छ है। ठाउँ पनि सेम भयो। सो यस्तो क्वेसनहरू देखिन्छ भने सधैँ एउटा स्टेपबाट स्टार्ट गर्ने क्वेसनहरू सल्भ गर्दाखेरि। सो यो अल्फा प्लस बिटा बाई अन्डर रुट अल्फा इन्टु बिटा भनेर लेखेँ है त मैले यसलाई। ठिक छ, ओके। यो केसँग बराबर हुन्छ होला नि त, अल्फा प्लस बिटाको भेल्यु माइनस क्यू बाई पी हुन्छ र अल्फा अन्डर रुट अल्फा इन्टु बिटा भनेको अन्डर रुट क्यू बाई पी हुन्छ। यहाँसम्म त लेख्न सकिन्छ। सो ओके, अब यसपछिको स्टेप हाम्रो के हुन्छ त, जुन यो अल्फा छ यो अल्फालाई एकचोटि अन्डर रुट अल्फा इन्टु बिटाले डिभाइड गरौँ, फेरि प्लस बिटा बाई अन्डर रुट अल्फा इन्टु बिटा गरौँ। यसरी पनि लेख्न पाइन्छ स्प्लिट गरेर। सो फेरि अघिको जस्तै प्रोसेस भयो। यसलाई हामीले के गरौँ त, अन्डर रुट क्यू बाई पी इन्टु अन्डर रुट क्यू बाई पी बनाऊ, फेरि डिभाइड बाई अन्डर रुट क्यू बाई पी हुने भयो, फेरि दुईवटा क्यान्सल आउट हुने भयो होइन। सो फेरि यतातिर सल्भ गर्ने कोसिस गरौँ। सो हेर्नु त हामीसँग के छ अहिले, अल्फा छ। सो यसलाई हामीले यसरी पनि लेख्न पाउने भयौँ। अब यो भनेको अल्फा स्क्वायर डिभाइड बाई अल्फा इन्टु बिटा भनेर पनि लेख्न पाइन्छ, फेरि प्लस अन्डर रुट बिटा स्क्वायर बाई अल्फा इन्टु बिटा भनेर पनि लेख्न पाइन्छ है त। त्यस्तै गरेर अब यहाँ कति बाँकी रहेको छ त, माइनस अन्डर रुट क्यू बाई पी भनेर पनि बाँकी रहेको छ। सो यो अल्फा र एउटा अल्फा क्यान्सल आउट भयो, यो बिटा र एउटा बिटा पनि क्यान्सल आउट भयो। फाइनली के बाँकी रह्यो, अल्फा बाई बिटा प्लस अन्डर रुट बिटा बाई अल्फा। अब यो माइनस जुन छ यसलाई लेफ्ट ह्यान्ड साइडतिर लिएर आउने कोसिस गरौँ, यो प्लस अन्डर रुट क्यू बाई पी हुन्छ इक्वल टु 0 हुने भयो। र हामीले जुन प्रुभ गर्नुपर्ने कुरा थियो त्यो पनि प्रुभ भयो है त। ओके, हामीसँग दुईवटा तरिका छ, हामीले दुईटै तरिकाबाट यसलाई प्रुभ गर्न सकिन्छ। तर हजुरले यति ध्यान दिनु पऱ्यो कि यस्तो क्वेसनहरू सल्भ गर्दाखेरि यो स्टेपबाट चाहिँ हामीले स्टार्ट गर्नुपर्ने हुन्छ। हाम्रो नेक्स्ट क्वेसन छ, इफ रुट्स अफ द इक्वेसन एलएक्स स्क्वायर प्लस एनएक्स प्लस एन इक्वल टु 0 बी इन द रेसियो पी इज टू क्यू देन प्रुभ द्याट अन्डर रुट पी बाई क्यू प्लस अन्डर रुट क्यू बाई पी प्लस अन्डर रुट एन बाई एल इक्वल टु 0 भनेर भनिरहेको छ है त। ओके, अब यो क्वेसनलाई कसरी प्रुभ गर्ने भनेर हेरौँ। सल्युसन, लेट अल्फा एन्ड बिटा बी रुट्स अफ गिभन इक्वेसन भनेर भनौँ। देयरफोर अल्फा प्लस बिटाको भेल्यु केसँग बराबर हुन्छ, माइनस बी बाई एसँग बराबर हुन्छ। तर अहिले हामीसँग बीको ठाउँमा एन छ, सो यो माइनस एन डिभाइड बाई ए को ठाउँमा एल छ। ठिक छ, त्यस्तै गरी देयरफोर अल्फा इन्टु बिटा इक्वल टु सी बाई एसँग बराबर हुन्छ, सी को भेल्यु एन छ र ए को भेल्यु एल छ, सो यो एन बाई एल हुने भयो। त्यस्तै गरी फेरि क्वेसनलाई हेरिन्छ भने बाई क्वेसन जुन हाम्रो रुट्सहरूको रेसियो छ त्यो पी इज टु क्यू छ। सो बाई क्वेसन अल्फा बाई बिटा इक्वल टु पी बाई क्यू पनि हुनु पर्यो। ठिक छ नि। सो नाउ ओके, जब हामीले यस्तो प्रुफ क्वेसनहरू देख्छौँ अन्डर रुटवाला, त्यतिखेर जहिले पनि हामीले एउटा स्टेपबाट स्टार्ट गर्नुपर्ने हुन्छ यसलाई, र त्यो स्टेप हो अल्फा प्लस बिटा डिभाइड बाई अन्डर रुट अल्फा इन्टु बिटा। ओके, अब यति लेखिसकेपछि हेर्नु त अल्फा प्लस बिटाको भेल्यु कति छ होला, माइनस एन बाई एल छ डिभाइड बाई अन्डर रुट अल्फा इन्टु बिटाको भेल्यु कति छ, एन बाई एल छ। ओके, अब यसलाई स्प्लिट गर्ने कोसिस गरौँ लेफ्ट ह्यान्ड साइडमा। सो यो अल्फा डिभाइड बाई अन्डर रुट अल्फा इन्टु बिटा हुन्छ, त्यस्तै गरेर प्लस बिटा बाई अन्डर रुट अल्फा इन्टु बिटा इक्वल टु, अब जुन यो एन बाई एल छ यसलाई हामीले कसरी पनि लेख्न पाउँछौँ, माइनस अफ अन्डर रुट एन बाई एल इन्टु अन्डर रुट एन बाई एल भनेर पनि लेख्न पाउँछौँ है त। सो डिभाइड बाई अन्डर रुट एन बाई एल। अब एउटा अन्डर रुट एन बाई एल र एउटा अन्डर रुट एन बाई एल क्यान्सल आउट हुने भयो। सो अब यसलाई हामीले कसरी लेख्न पाउँछौँ भने त फेरि यसलाई हामीले अन्डर रुट अल्फा स्क्वायर डिभाइड बाई अल्फा इन्टु बिटा भनेर पनि लेख्न पाउँछौँ। यसलाई हामीले सिम्प्लिफाई गऱ्यो भने फेरि यही नै पाउँछौँ है त। त्यस्तै गरी फेरि प्लस अन्डर रुट बिटा स्क्वायर डिभाइड बाई अल्फा इन्टु बिटा इक्वल टु, र फाइनली यहाँ के बाँकी रहेको छ त, माइनस अन्डर रुट एन बाई एल बाँकी रहेको छ। ठिक छ नि है। ओके, त्यस्तै गरेर अब यसलाई हामीले सिम्प्लिफाई गर्दै जाउँ अझै, यो अल्फा र एउटा अल्फा क्यान्सल आउट भयो, बिटा र एउटा बिटा क्यान्सल आउट भयो। सो यो अल्फा बाई बिटा प्लस अन्डर रुट बिटा बाई अल्फा, र यो जुन यो माइनस अन्डर रुट एन बाई एल छ यसलाई हामीले
लेफ्ट ह्यान्ड साइडतिर लिएर आयो भने प्लस अंडर रुट n बाई l इक्वल टू 0 हुने भयो। अब यसो हामीले प्रुभ गर्नुपर्ने कुरा हेऱ्यौँ भने त अझै प्रुभ भइरहेको छैन, किनभने यहाँ अंडर रुट अल्फा बाई बीटा छ र यहाँ चाहिँ के छ अंडर रुट p बाई q छ। र फेरि हेऱ्यौँ भने अंडर रुट जुन यो अल्फा बाई बीटा छ, अल्फा बाई बीटा केसँग पनि बराबर हुँदो रहेछ त p बाई q सँग पनि बराबर हुँदो रहेछ। सो हामीले अल्फा बाई बीटाको ठाउँमा के लेख्छौँ p बाई q भनेर लेख्छौँ। त्यस्तै गरेर फेरि प्लस अंडर रुट, अब यहाँ के छ त बीटा बाई अल्फा छ, हेर्नु है त यसलाई ठ्याक्क हामीले रेसिप्रोकल गरिदियो भने के पाउँछ होला बीटा बाई अल्फा इक्वल टू त q बाई p पनि हुन्छ रेसिप्रोकल गर्दाखेरि है। सो बीटा बाई अल्फाको ठाउँमा हामीले के लेख्न पाउने भयो त q बाई p भनेर पनि लेख्न पाउने भयो। ओके, फेरि प्लस अंडर रुट n बाई l इक्वल टू 0 र हामीले प्रुभ गर्नुपर्ने कुरा पनि यही नै थियो। सो यो प्रुभ भयो। हाम्रो नेक्स्ट क्वेसन छ इफ वान रुट अफ द इक्वेसन ax स्क्वायर प्लस bx प्लस c इक्वल टू 0 be square of the other then prove that b cube plus a square c plus ac square equal to 3abc भनेर भनिरहेको छ है त। ओके, अब यो क्वेसनलाई कसरी प्रुभ गर्ने भनेर हेरौँ। सोलुसन लेट अल्फा एन्ड अल्फा स्क्वायर बी रुट्स अफ गिवन इक्वेसन भनेर भनौँ, ठिक छ। क्वेसनले के भनिरहेको छ त यदि यो क्वाड्रेटिक इक्वेसनको एउटा रुट अल्फा हुन्छ भने अर्को रुट के हुन्छ त्यही अल्फाको स्क्वायर हुन्छ भनेर भनिरहेको छ। सो हामीले के भन्न पायौँ रुटहरू अल्फा र अल्फा स्क्वायर हुन्छ भनेर भन्न पायौँ है त। ओके, देयरफोर अल्फा प्लस अल्फा स्क्वायर दुईटा रुटहरूलाई मैले एडिसन गरेँ भने यो केसँग बराबर हुन्छ माइनस p बाई a सँग बराबर हुन्छ है त। त्यस्तै गरी देयरफोर अल्फा इन्टु अल्फा स्क्वायर इक्वल टू केसँग बराबर हुने भयो त भनेको त दुईटा रुट्सहरूलाई मैले प्रोडक्ट गरेँ भने यो c बाई a सँग बराबर हुन्छ। सो यो अल्फा क्युब इक्वल टू कति हुने भयो c बाई a हुने भयो। यसलाई मैले इक्वेसन फर्स्ट भनेर माने। सो क्युबिङ इक्वेसन फर्स्ट अन बोथ साइड। यदि इक्वेसन फर्स्टलाई दुईटै साइडतिर क्युबिङ गऱ्यो भने के हुन्छ होला त यो अल्फा प्लस अल्फा स्क्वायर को होल क्युब इक्वल टू यो माइनस p बाई a को होल क्युब हुने भयो। ठिक छ नि, किनभने मलाई यहाँ b क्युब चाहिरहेको छ र यो b क्युब निकाल्नको लागि डेफिनेटली मैले के गर्नुपर्ने हुन्छ त क्युबिङ नै गर्नुपर्ने हुन्छ, स्क्वायरिङ गरेर आउँदैन, क्युबिङ नै गर्नुपर्ने हुन्छ b क्युब लिएर आउनको लागि। कुरा बुझ्नु है। सो अब हेर्नु त a प्लस b को होल क्युबको फर्मुला के हुन्छ, यसको फर्मुला हुन्छ a क्युब प्लस b क्युब प्लस 3ab इन्टु a प्लस b हुन्छ। यो फर्मुला चाहिँ हजुरहरूले ख्याल गर्नुपर्ने है त। सो बेला मैले यही फर्मुलामा खोलेँ भने के हुन्छ होला यो अल्फा क्युब प्लस अल्फा स्क्वायरको होल क्युब प्लस 3 इन्टु अल्फा स्क्वायर ब्राकेट अल्फा प्लस अल्फा स्क्वायर हुने, ठिक छ, इक्वल टू यो के हुने भयो त माइनस b क्युब बाई a क्युब हुने भयो। ओके, अब अल्फा क्युबको भेल्यु कति छ हेर्नु त c बाई a छ। सो हामीले यहाँ c बाई a भनेर लेख्न पाउने भयौँ। फेरि प्लस जुन यो अल्फा स्क्वायरको क्युब छ यसलाई हामीले के लेख्न पाउँछौँ त अल्फा स्क्वायरको क्युब भनेको यो अल्फा क्युबको स्क्वायर पनि हुन्छ। सो अल्फा क्युबको भेल्यु कति छ त c बाई a छ। सो यो c बाई a को होल स्क्वायर भनेर पनि लेख्न पाउने भयो। फेरि प्लस 3 इन्टु अल्फा स्क्वायर गर्दा कति हुन्छ अल्फा क्युब हुन्छ। फेरि अल्फा क्युबको भेल्यु c बाई a छ। सो मैले यसको ठाउँमा c बाई a भनेर लेखेँ। त्यस्तै गरी फेरि हेर्नु त अल्फा प्लस अल्फा स्क्वायर भनेको कति छ त माइनस b बाई a छ इक्वल टू यो माइनस b क्युब बाई a क्युब पनि भयो, ठिक छ। ओके, अब थोरै सिम्प्लिफाई गरौँ। यो c बाई a प्लस यो c स्क्वायर बाई a स्क्वायर अब 3bc हुने भयो। अनि यहाँ माइनस पनि छ, माइनसले प्लसलाई मल्टिप्लाई गर्दा यो माइनस गराउने भयो। सो यो 3bc डिभाइड बाई a इन्टु a गर्दा कति हुने भयो a स्क्वायर हुने भयो इक्वल टू माइनस b क्युब बाई a क्युब पनि हुने भयो। ओके, अब लेफ्ट ह्यान्ड साइडतिरबाट के गरौँ त अब एलसिएम लिने कोसिस गरौँ। सो यो a स्क्वायर हुने भयो। सो यहाँ के आउने भयो त ac आउने भयो, ठिक छ। फेरि प्लस यो c स्क्वायर माइनस 3bc इक्वल टू माइनस b क्युब बाई a क्युब हुने भयो। ओके, अब यो a स्क्वायरले a क्युबलाई क्यान्सल आउट गर्छ। सो अब यहाँ कति बाँकी रहने भयो त a मात्रै बाँकी रहने भयो है। ओके, अब के गरौँ त जुन यो a छ यसले सबैलाई मल्टिप्लाई गर्ने कोसिस गरौँ। के हुन्छ होला यो a स्क्वायर c प्लस ac स्क्वायर माइनस 3abc इक्वल टू यो माइनस b क्युब हुने भयो। सो अब के गरौँ यो माइनस b क्युबलाई लेफ्ट ह्यान्ड साइडतिर लिएर आउँ। हामीले के पाउँछौँ
बी क्यूब प्लस यो ए स्क्वायर सी प्लस एसी स्क्वायर हुने भयो र जुन यो -3abc छ यसलाई राइट ह्यान्ड साइडतिर लिएर जाउँ। यो चाहिँ 3abc हुने भयो र हामीले प्रुभ गर्नुपर्ने कुरा पनि यही नै थियो। हेर्नु त बी क्यूब प्लस ए स्क्वायर सी प्लस एसी स्क्वायर इक्वल टू 3abc, बी क्यूब प्लस ए स्क्वायर सी प्लस एसी स्क्वायर इक्वल टू 3abc। सो यो के भयो त प्रुभ भयो। बुझ्नु भयो नि है? Thank you class. That's my time. If you really enjoy the video and find the video helpful, please don't forget to like, share and subscribe.